शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति जीवनलाई परिवर्तन गर्ने एक अद्भुत जीवन कहानी विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत समर्पण बुद्धिको विषयमा व्याख्या गर्नेछौँ। आदरणीय महानुभावहरू, पिताश्री ब्रह्म बाबामा जब निराकार परमपिता परमात्मा शिव बाबाको प्रवेशता भयो, तत्पश्चात उहाँले सम्पूर्ण समर्पण गर्नुभयो। न केवल धनको समर्पण, मनको समर्पण, सम्बन्धको समर्पण, सम्पर्कको समर्पण, मन, वचन, कर्म, सम्बन्ध, सम्पर्क, बुद्धिको समर्पण, सर्व प्रकारको समर्पण समारोह मनाउनुभयो। मनको समर्पण भन्नाले मन परमात्माको स्मृतिमा लवलीन भएको अथवा मनमना भव स्थितिलाई मनको समर्पण भनिन्छ। बुद्धिको समर्पण अथवा बुद्धिमा मैपन नआउने र बुद्धि हमेशा परमात्माको स्मृतिमा, बुद्धि परमात्मामा लागेको अवस्थालाई बुद्धिको समर्पण भनिन्छ। जति पनि बुद्धिको योजना छ, भिजन छ, बुद्धिको बौद्धिक क्षमता छ, यो सबै परमात्माको देन हो। यो परमात्माको कार्यमा लगाउनु नै बुद्धिको समर्पणता हो। वाणीको समर्पणता अर्थात् परमात्मा शिव बाबाले यस सृष्टिमा आएर उच्चारण गर्नुभएका महावाक्यहरू मात्र बोल्नु, यसलाई वाणीको समर्पणता भनिन्छ। यसै गरी संस्कारको समर्पणता अर्थात् पुरानो कलियुगी संस्कारलाई त्याग गरेर नयाँ सत्ययुगी संस्कार, दैवी संस्कार, ईश्वरीय संस्कार अथवा 7 गुणको संस्कारलाई इमर्ज गर्नु, 5 विकारको काम, क्रोध, लोभ, मोह, अहङ्कारको संस्कारलाई त्याग गर्नु नै संस्कारको समर्पणता हो। यसरी ब्रह्म बाबाले सम्पूर्ण समर्पणताको गुह्यता र गहनतालाई बुझेर सम्पूर्ण समर्पण र समर्पित हुनुभएको थियो। मन हमेशा परमात्माको स्मृतिमा, श्वासोश्वास भगवानको स्मृतिमा रहनु मन समर्पण हो। कर्मको समर्पणता अर्थात् जस्तो कर्म मैले गर्नेछु, मलाई देखेर अरूले पनि यस्तै कर्म गर्नेछन् भनेर कर्म गर्नु कर्मको समर्पणता हो। पिताश्री ब्रह्म बाबाले लौकिक सम्बन्धलाई पनि अलौकिकतामा समर्पण गर्नुभयो, लौकिकलाई अलौकिकतामा ढाल्नुभयो। यसरी कुनै पनि व्यक्तिसँग सम्पर्कमा आउँदा पनि म एक आत्मा हुँ र उहाँ पनि एक आत्मा हुनुहुन्छ, सम्पर्कलाई पनि अलौकिकतामा ढाल्नुभयो। यो हो सम्बन्ध सम्पर्कको समर्पणता। पिताश्री ब्रह्म बाबाले सम्पत्तिको समर्पण गर्नुभयो। जब परमपिता परमात्मा शिव भगवानको प्रवेशता भयो, तब आफ्नो सबै चल अचल, जल जर जेवर, धन सम्पत्ति, हीरा मोती सबै परमात्मा शिव बाबालाई समर्पण गर्नुभयो। यसै गरी समय पनि धन हो र समयलाई पनि समर्पण गर्नुभयो। समयलाई व्यर्थमा, व्यर्थ बातमा, व्यर्थ कार्यमा, व्यर्थ चिन्तनमा नलगाइकन समयलाई समर्थ कार्यमा लगाउनु, समयलाई समर्पण गर्नु हो। यसरी समय पनि धन हो, चरित्र पनि धन हो। यी सबै प्रकारका धनहरूलाई श्रेष्ठतामा, अलौकिकतामा, ईश्वरीय कार्यमा समर्पण गर्नुभयो। हामीले प्रजापिता ब्रह्म बाबा जीवनको आदर्श, हामी सबैको फलो फादरको रूपमा हुनुहुन्छ। बाबाले गरेका एक एक कर्महरू हाम्रो जीवनको ऐना बनाएर, आदर्श बनाएर आफ्नो कर्मलाई बाबाको कर्ममा तुलना गरेर हेर्नु नै बाबा समान बन्नु हो। तुलना गरेर हेर्नुको साथसाथै आफ्ना कर्म, विचार, बाणी, व्यवहारलाई बाबा समान बनाउनु नै फलो फादर गर्नु हो। एकपटक पिताश्री ब्रह्म बाबाको मुम्बई हस्पिटलमा अपरेसन भएको थियो र अपरेसन पश्चात बाबालाई अपरेसन थिएटरबाट डिस्चार्ज हुनुभएको थियो। त्यति नै बेला अपरेसन थिएटरबाट आएको जो
बेड हुन्छ, त्यो बेडबाट उठेर बाबा कुर्सीमा बस्नुभयो। बाबाको शरीरमा पाइप जडान गरिएको थियो र पाइपबाट रगतको धारा बगिरहेको थियो। त्यति नै बेला बाबाले कपी कलम माग्नुभयो र बाबाले 2 दिनको मुरली 6 पेज मुरली लेख्नुभयो। र आदरणीय दादी जानकीजीले यो दृश्यलाई देखेर दादी रुनुभएको थियो। बाबाको मुरलीसँग, ज्ञान रत्नसँग र आफ्नो कर्तव्यसँग यति ठुलो एउटा श्रद्धा भनौँ, एउटा उत्तरदायित्वको भावना भनौँ, कर्तव्यनिष्ठता भनौँ, त्यो बाबामा अखुट भरिएको थियो। बाबाले आफ्नो शरीरको आरामको पनि समर्पण गर्नुभयो, आरामको त्याग गर्नुभयो। समस्त विश्वका जीवात्मा आफ्ना आध्यात्मिक वत्सहरूलाई आध्यात्मिक ज्ञान मुरली, किनभने हिजो अपरेसन भएको दिन थियो, त्यो दिन मुरली प्राप्त भएन र आज पनि यज्ञवत्सहरूलाई भगवानको दिव्य गीता ज्ञान मुरली प्राप्त नहुने देखेर बाबाले तत्काल नै कुनै पनि आराम, कुनै पनि चिज नखाइकन 6 पेज बाबाले मुरली लेख्नुभयो। यसरी शरीरको आरामको पनि समर्पण गरेर विश्व सेवामा आफ्नो जीवनलाई होम्नु भएको थियो। जब निराकार ज्योतिर्बिन्दु परमपिता परमात्मा शिव भगवानको प्रजापिता ब्रह्मा बाबाको मानवीय तनमा प्रवेशता पश्चात पिताश्री ब्रह्मा बाबाले आफ्नो व्यापारलाई समेट्नु भएको थियो। उहाँले आफ्नो भागीदारलाई भन्नुभयो, अब त मलाई यो व्यापार झुटो जस्तो लाग्दछ। बाबाले भन्नुभएको थियो, मलाई यो सुन, हिरा, मोतीहरू पनि अब ढुङ्गो माटो जस्तो प्रतीत भइरहेको छ। बाबाले भागीदारलाई भन्नुभयो, मैले आफ्नो सम्पत्ति भगवान शिव बाबाको नाममा विश्व कल्याणको लागि लगाउनु छ। पिताश्री ब्रह्मा बाबाले भागीदारलाई एक पत्र लेख्नुभएको थियो। पत्रमा लेख्नुभएको थियो, अलिफको अल्लाह मिली, बेको मिली झुठी बादशाही, आई तार अलिफ की हुआ रेल का राही। यहाँ अलिफ भनेको परमात्मा, पिताश्री ब्रह्मा बाबालाई परमात्मा मिल्नुभयो। बे भनेको बाबाको भागीदार, भागीदारलाई झुठी बादशाही भनेको झुटो व्यापार मिल्यो, झुटो सम्पत्ति मिल्यो। आई तार अलिफ की भनेको भगवानको तार आयो, आवाज आयो, भगवानको आदेश आयो। हुआ रेलका राही भनेको त्यो सबै छोडेर बाबा चाहिँ हैदराबाद फर्किनु भएको थियो। यसरी पिताश्री ब्रह्मा बाबाले आफ्नो सम्पूर्ण सम्पत्तिलाई 17 फरवरी 1937 ओम राधाको अध्यक्षतामा कमिटी गठन गरेर आफ्नो जर जेवर चल अचल सम्पूर्ण सम्पत्ति परमपिता परमात्मा शिव बाबाको नाममा विश्व कल्याणको लागि समर्पण गर्नुभएको थियो। यसै गरी पिताश्री ब्रह्मा बाबा जब यसरी तन मन धन, मन वचन कर्म, सङ्कल्प बुद्धि संस्कार सहित जब परमपिता परमात्मामा समर्पित हुनुभएको थियो, तत्पश्चात बाबाले आफ्नो धर्मपत्नी यशोदा मातालाई पिताश्री ब्रह्मा बाबाले भन्नुभयो, मैले आफ्नो तन मन धन परमपिता परमात्मा शिव बाबालाई समर्पित गरेँ, समर्पण गरेँ, तिम्रो के विचार छ? यसरी सोद्धा यशोदा माताजीले पनि भन्नुभयो, मैले पनि आफ्नो तन मन धन सबै परमात्मा शिव बाबालाई समर्पित गर्दछु भनेर तत्काल नै माताजीको शरीरमा लाखौं करोडौं रुपैयाँका हीरा मोतीको गहनाहरू लगाउनु भएको थियो। तत्काल उहाँले ती गहनाहरू निकालेर बाबाको हातमा समर्पण गरिदिनु भयो र एउटा मात्र गहना जो नाकमा थियो त्यो गहना मात्र उहाँले राख्नु भएको थियो। फेरि पिताश्री ब्रह्मा बाबाले सोध्नुभयो, त्यो किन राख्नु भएको? तब माताजीले भन्नुभयो, यो सुहागको प्रतीक हो। फेरि बाबाले भन्नुभयो, जब म परमपिता परमात्मा शिव बाबाको बच्चा बनिसकेँ, मेरो शरीर पनि भगवानमा अर्पित भइसक्यो भने त्यो कसको लागि किन राखेको? तब माताजीले त्यो नाकको गहना पनि फुकालेर बाबालाई समर्पित गर्नुभयो। यसरी प्रजापिता ब्रह्मा बाबाले आफ्नो सम्पूर्ण जीवन, सम्पूर्ण परिवार सहित परमपिता परमात्मा शिव बाबाको नाममा यज्ञमा सब चीज समर्पण
गर्नुभयो। न केवल तन, मन, धन, समय, सङ्कल्प, श्वास, संस्कार, बुद्धि सर्व प्रकारले परमपिता परमात्माको हो। यो बुद्धि पनि परमात्माको हो। म केवल निमित्त मात्र हुँ, सबै कार्य परमात्माको हो। यस्तो बुद्धि, समर्पणमयताको बुद्धिले बाबाले निश्चिन्त र बेफिक्र जिन्दगीको अनुभूति गर्नुभएको थियो, हल्कापनको अनुभूति गर्नुभएको थियो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय जब 1950मा कराचीबाट माउन्ट आबूमा स्थानान्तरण भइसकेपछि यो ईश्वरीय विश्वविद्यालय ब्रिजकोठीमा रहन थाल्यो। ब्रिजकोठी सहरभन्दा अलिकति फरक जङ्गलको बीचमा एकान्त तथा अत्यन्त मौन, साथसाथै शमशान घाटको उच्चाट वातावरण भएको हुनाले एउटा अत्यन्त मौन, अर्कै किसिमको बाबाले त्यो परीक्षालाई सामना गर्नु पर्यो। बाबाको साथसाथमै अत्यन्त उच्च कुल खानदानमा पालन पोषण हुनुभएका आदरणीय दादीजीहरू, अत्यन्त सुख सुविधामा हुर्किनु भएको व्यक्तित्वहरू सयौँको सङ्ख्यामा हुनुहुन्थ्यो। पिताश्री ब्रह्म बाबा स्वयं पनि अत्यन्त रोयल र राजकीय स्तरमा रहनुभएको त्यस्तो जीवन एकाएक बेगरी पाठको रूपमा अब आज के खाने, भोलि के खाने, के लगाउने, औषधि उपचार के गर्ने, किनकि 14 वर्षसम्म ब्रह्म बाबाको आफ्नो सम्पत्ति 304 लगभग 400 जनादेखि 500 जनासम्म यज्ञवत्सहरूले 14 वर्षसम्म खाँदा पिउँदा लगाउँदा त्यो सम्पत्ति सिद्धिएको थियो। किनकि हैदराबाद सिन्धमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अथवा ओम मण्डलीलाई त्यहाँ कसैले पनि सहयोग गर्नुहुन्थेन। पिताश्री ब्रह्म बाबाको आफ्नै सम्पत्तिले 14 वर्षसम्म यो संस्था अगाडि बढिरहेको थियो। जब 1950मा माउन्ट आबूमा आइसकेपछि एकाएक बेगरी पाठ सुरुवात भयो र त्यति नै बेला जगदम्बा सरस्वती मम्माको शरीरमा पनि अस्वस्थताले प्रवेश गरेको थियो। कहीँ बच्चाहरूलाई जलवायु परिवर्तनको कारणले बिमारीले आक्रमण गरिरहेको थियो। एकातिर विषैला जीवजन्तुहरू आउने, साँपदेखि लिएर अन्य हिंसक जीवजन्तुहरूको आक्रमण पनि भइरहन्थ्यो। अर्कोतिर शमशान घाटको वातावरण भएको हुनाले, नजिकै शमशान घाट भएको हुनाले भूत प्रेतहरू पनि यत्तिकै आउने र आक्रमण गर्ने सिलसिला रहेको थियो। यस्तो किसिमको एउटा उच्चाटपूर्ण वातावरणमा यज्ञवत्सहरूलाई बिमारीसँग र भोकमरी समस्यासँग सामना गर्नु परेको थियो र त्यति नै बेला माउन्ट आबूमा चामल र गहुँ किन्न पाइने थिएन। यदि चामल किन्ने हो भने, गहुँ किन्ने हो भने मकै तथा चामल जरुर किन्नु पर्दथ्यो र यज्ञमा पिताश्री ब्रह्म बाबासँग कुनै पनि जगदम्बा सरस्वतीसँग, मम्मासँग त्यो चामल किन्नको लागि, गहुँ किन्नको लागि पैसा धन पनि थिएन। तथापि बाबाले आफ्ना यज्ञवत्सहरूलाई यस्तो किसिमको प्रशिक्षण दिनुभएको थियो। कराचीमा रहँदा पनि ब्रह्म बाबाले, पिताश्री ब्रह्म बाबाले सबै यज्ञवत्सहरूलाई 15 दिनसम्म बाजरीको पिठोलाई पानीमा पकाएर एक प्रकारको खानेकुरा बनाएर मोही र बाजरीको पिठोसँग, रोटीसँग मात्रै जीविका निर्वाह गर्नुपर्ने बाबाले नियम बनाउनु भएको थियो र बाबाले भन्नुभएको थियो जसको परमात्मामा निश्चय बुद्धि थियो भने यस्ता बच्चाहरूलाई, बिमारी बच्चाहरूलाई पनि त्यो रोटी, बाजरीको रोटी र मोहीले उहाँहरूलाई अमृत र औषधिको कार्य गरिरहेको थियो। यसै गरी बाबाले जुन प्रशिक्षण दिनुभएको थियो, विनाशकाल भोकमरीको समयमा पनि यस्तो किसिमको अवस्था बनाउनु पर्दछ जस्तो सुकै चिज खाएर पनि शरीरलाई तन्दुरुस्त बनाउने कला बाबाले सिकाउनु भएको थियो, प्रशिक्षण दिनुभएको थियो। त्यसै कारण माउन्ट आबूमा आइसकेपछि पनि जब यस्तो बेगरी पाठ भयो तब बिमारीहरूले अब एउटा बाजरीको रोटी र मोही खानु पर्दथ्यो
र अब सबै यज्ञवत्सहरूले यद्यपि मम्मा बाबाले पनि यही चिज खानुहुन्थ्यो र कहीँ बच्चाहरूले त्याग गरेर आफूले गहुँको रोटी बिमारीहरूलाई दिनुहुन्थ्यो र आफूले बाजरीको रोटी र मही खाएर जीवनयापन गर्नुहुन्थ्यो। जसको परमपिता परमात्मामा निश्चय बुद्धि थियो, समर्पित बुद्धि थियो, उहाँहरूलाई यस्तो किसिमको खानेकुरा जो कि बिहान खायो भने बेलुका खान नमिल्ने, बेलुका खायो भने बिहान खान नमिल्ने, बाबाले जो रोटी पकाउँदा त्यो रोटी पनि गनेर पकाउनुहुन्थ्यो। कति बच्चाहरू हुनुहुन्छ त्यो अनुसारले कसैले त्यो रोटी थपेर पनि खान पाउने अवस्था थिएन, तापनि परमात्मामा निश्चय बुद्धि, समर्पण बुद्धि, समर्पित मन भएको कारणले त्यस्तो अवस्थालाई पनि सहन गरेर त्यो परिस्थितिलाई पनि सामना गरेर यस ईश्वरीय विश्वविद्यालयलाई पिता श्री ब्रह्मा बाबाले तथा यज्ञवत्सहरूले अगाडि बढाउँदै लैजानुभयो। जो बच्चाहरूलाई संशय आयो, संशयात्मक बुद्धि भयो, यो कार्य ईश्वरको हो वा होइन भन्ने जस्तो समर्पण बुद्धि नभएका व्यक्तिहरूले यस ईश्वरीय विश्वविद्यालयको ज्ञान ध्यानलाई छोडेर फेरि लौकिक तथा भौतिक संसारतिर प्रवेश गर्न सुरु गर्नुभयो र त्यति बेला लगभग आधा जस्तै यज्ञवत्सहरूले यज्ञलाई अथवा शिव बाबाको यो गीता ज्ञान, यो मिसन, यो मुरलीलाई छोडेर सांसारिक जीवन व्यतीत गर्नको लागि फर्कनु भएको थियो। तर जसको समर्पण बुद्धि थियो, समर्पण मन थियो, समर्पण शरीर थियो, समर्पण वचन थियो, उहाँहरू निश्चय बुद्धि भएर यस मिसनमा लागिरहनुभयो र अगाडि बढिरहनुभयो र त्यो कालो बादल रूपी बेगरी पाठ पनि पुरा भएर फेरि जीवनमा खुसियाली, शान्ति, आनन्दको बहारको दिन पनि बाबाको अगाडि आउन सुरु हुन थाल्यो। यसरी बाबा यस्तो बेगरी लाइफमा पनि निश्चिन्त बेफिक्र हुनुहुन्थ्यो, निश्चिन्त हुनुहुन्थ्यो, किनकि उहाँले आफूलाई निमित्त ठान्नु भएको थियो यो कार्य परमात्माको हो, जिम्मेवार शिव बाबा हुनुहुन्छ भनेर निश्चिन्त हुनुहुन्थ्यो। यस्तो बाबाको समर्पण बुद्धि, समर्पण मनले निश्चय बुद्धि निश्चिन्त र बेफिक्र बनाएको थियो। यसरी हामीले यो जनवरी महिनामा, अव्यक्त महिना, तपस्याको महिनामा फलो फादर, हाम्रो जीवनको आदर्श पिताश्री ब्रह्म बाबालाई फलो फादर गर्नुपर्ने हामी सबैको दायित्व र लक्ष्य भएको हुनाले बाबाले जस्तै समर्पण बुद्धि भएर जस्तो सुकै परिस्थितिमा पनि शिव बाबालाई जीवनको आधार र सहारा बनाएर हामी यस आध्यात्मिक मार्गमा अगाडि बढ्नु पर्दछ। चाहे हामीले खाना मिलोस् हामीलाई, चाहे खाना नमिलोस्, चाहे अवसर मिलोस् चाहे नमिलोस्, चाहे सुविधा मिलोस् चाहे नमिलोस्, तर सबै जिम्मेवार परमात्मा हुनुहुन्छ। यसमा पनि सूक्ष्म कल्याण भरिएको छ भनेर हामी यस आध्यात्मिक सत्यताको मार्गमा अगाडि बढ्नु नै समर्पण बुद्धि हुनु र फलो फादर गर्नु हो भन्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।